तपाईहरुकै लामो समयसम्म सभापति हुनुभएका कमल थापाज्यू उहाँ त अब एमालेको सूर्य चिन्हबाट निर्वाचन लड्दै हुनुहुन्छ यसले तपाईहरुको राष्ट्रिय प्रजातन्त्र पार्टी अथवा पञ्चायतदेखिको अनुभवको राजनीतिलाई कहाँ पुर्याउला अब उहाँमा लेख्ने बोल्ने क्षमता छ हाम्रो पार्टीमा ड्राफ्ट गर्न पर्यो भने पहिला उहाँलाई नै जिम्मा दिन्थ्यौँ हामी यो निर्वाचन भनेको हार हुन्छ जित हुन्छ अब यो अब तपाईँ यस्तो सिजन्ड पोलिटिसियन एउटा पाको राजनीतिज्ञले एक चुनाव हार्दैमा यसरी कराउनु बिलाप गर्नु त सभा दिँदैन भनेपछि कमल थापाजीको बहिर्गमनले पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको जुन एजेन्डा छ त्यो एजेन्डामा केही फरक पर्दैन भन्नु खोज्नु फरक पर्दैन त भन्ने कि अब यो चाहे जे होस् बढी मान्छे गए या नगए तर अब यो राप्रवा फेरि फुट्यो भन्ने त त्यो मेसेज न जो जनताको बिचमा गयो नि म एउटा मनको कुरा सोधौँ हजुरलाई तपाईँले धेरै समयदेखि भन्दै आउनु भएको छ एउटा यस्तो कुशल व्यक्तिको प्रतीक्षामा छु जसले मेरो देशको नेतृत्व गर्छ र मेरो देशको जनता र मेरो देशले चाहेको जस्तो विकास अगाडि लैजान्छ पाउनु हो एउटा भुल भुलैया हुन्छ नि एउटा त्यसकोमा चक्कर काट्दैछौँ सबै म लगायो सबै हामी त्यो भुल भुलैया के भने कुर्सी कुर्सी सत्ता त्यो बाहेक हाम्रो नजरमा केही पनि छैन यसको मतलब त्यो तपाईँले खोज्नुभएको मान्छे तपाईँले पाउनु भएको छैन र त्यसको कोही निस्केला भन्ने आशा चाहिँ यो देशको माया यो देशको जनताको माया र यो देशको स्वाधीनताको माया यो देशको स्वतन्त्रताको माया अखण्डताको माया अहिलेका नेतृत्वमा भएका शक्तिशाली चुनाव जित्न सक्ने नेताहरूमा छ कि राजाहरूमा थियो त्यो यिनीहरूमा पनि छैन भन्न मिल्दैन मैले भने नि छैन भन्ने होइन तर परिस्थिति नै यस्तो बन्यो कि कुर्सी नताकेर नहुने वातावरण फेरेनु पर्यो अब त्यसको लागि सानोतनो नाराबाजी या यसरी करोडौँ खर्च गरेर चुनाव जितेर हुँदैन त्यसको लागि कोही निस्किनु पर्यो अब कोही निस्केर यो सोच नै यो के अरे वातावरण नै फेरिदिन सक्यो भने एउटा आदर्श राज्य हुन्छ आदर्श समाज हुन्छ होइन भने यही हो अब जसले सक्यो उसले खान सक्यो नमस्कार यो हो सूत्र टेलिभिजन अनि कार्यक्रम हो सूत्र बहस म हुँ राजेन्द्र भट्ट जन्मदेखि मृत्युसम्म राजनीतिबाट हामी अलग हुन सक्दैनौँ कतिले यो कुरा मान्नुहुन्छ कतिले मान्नुहुन्न आजको राजनीतिक अवस्था भनौँ या आजको विकासको अवस्था या आजको आर्थिक अवस्था कुनै पनि अवस्थामा राजनीतिको प्रत्यक्ष सहभागिता हस्तक्षेप या प्रभाव पर्छ किनकि राजनीति बिना केही पनि सम्भव छैन यही राजनीतिको एउटा यस्तो कालखण्डबाट आफूलाई परिचित गराउँदै आउनुभएका यति लामो समयसम्म पनि कुनै विवादमा नपर्नुभएका तात्कालीन पञ्चायती व्यवस्थामा राजा र जनता बीचको सम्बन्ध बनाउन विश्वास गरिएका एक प्रमुख पात्र जसले नेपाली राजनीतिलाई दिएको योगदानको एउटा महाकाव्य नै तयार हुन सक्छ आज हामी उहाँ यस्तो व्यक्तिसँग कुराकानी गर्नको लागि यतिखेर उहाँकै निवासमा हामी आइपुगेका छौँ अवश्य पनि उहाँहरू कोही हुनु न पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द अझ भनौँ साहित्यकार लेखक नाटककार आज हामीसँग वर्तमान र हिजोको राजनीतिको विषयमा केही महत्त्वपूर्ण कुराकानीहरू गर्नेछौँ हजुरलाई स्वागत छ धन्यवाद 1940 जन्मिनुभयो 1983 प्रधानमन्त्री हुनुभयो 86 त्यतिखेर देशको राजनीतिमा प्रत्यक्ष दरबारको संलग्नता थियो र संजोग भनौँ या तपाईँको स्वभाव भनौँ या तपाईँको इमान्दारिता बहुदल अर्थात् पञ्चायती व्यवस्थाको अन्त्य भइसकेपछि पनि तपाईँ नै पहिलो अन्तरिम सरकारको प्रधानमन्त्री हुनुभयो अझ त्यति मात्र होइन पञ्चायतकालमा सबैभन्दा शत्रु मानिएका कम्युनिस्टहरूको प्रस्तावमा पनि
पुनः तपाईं एक पटक प्रधानमन्त्री हुनुभयो जीवनको कालखण्डमा तपाईंको राजनीतिक अनुभव सायद यो विश्वमा धेरै कम राजनीतिज्ञहरूले पाउनु भएको होला विभिन्न स्थितिमा तर अब त्यो अब म प्रधानमन्त्री भएको राजा वीरेन्द्रको राज्यमा उहाँको शासन राजसत्तामा उहाँ राजा भएको टाइममा एउटा सौभाग्य के भने उहाँले बानी नै उहाँको केही कुरा राख्दाखेरि यो ठाडै हुँदैन कहिले पनि भन्ने बानी छैन सो लोयल मलाई त अनुभव छ नि सिधै केही कुरा राख्यो अब त्यो नगर्ने मन भए पनि तर्क दिने यसो हुँदैन र यसो हुँदैन यसो हुँदैन विशाल त्यो सोझो भन्छन् तर अगाध ज्ञान तर्क दिएपछि तपाईँ आफै कन्भिन्स हुनुहुन्छ हुन्छ सरकार यो त ठिकै छ यो त गलत हुन्छ बरु यसो गरौँ न भनेर पनि सुझाव पाएन धेरैजसो कहिले ठाडै यो नगर भन्ने उहाँको मुखबाट निस्केको छैन र मलाई लाग्छ त्यो म हुँदाखेरि पनि मात्र होइन अरू हुँदाखेरि पनि त्यो कुराहरू समान रूपले लागु भयो होला भन्छु त्यसैले के अप्ठ्यारो चाहिँ बरु के भने हाम्रो बिचमा के रह्यो भने राजाको यो के भन्नुहोस् र म सहयोग गरौँ भन्ने उहाँको मनमा तर मेरो मनमा के भने अब यत्रो प्रधानमन्त्री दिएपछि राजालाई किन अझ झिझाइराखौँ भनेर म कम कुरामा राजाको सहयोग जसरी पोलिटिकल हुन्थ्यो नि पोलिटिकल कुरामा पनि राजाको विशेष सहयोग ज्यादा नखोज्ने अब हुन त उहाँकै आधारमा भनेर जस्तो भनौँ तपाईँले जति अनुभव गर्नुभएको छ मैले अघि पनि भनिसकेँ सायद यो विश्वमा त्यस्ता कुनै पनि पोलिटिकल लिडर हुनुहुन्न जसले एउटा कालखण्डमा एउटा समयमा सबै किसिमको अनुभव गर्नुभएको तपाईँको हिसाबमा चाहिँ राजा वीरेन्द्र वीर विक्रम शाहज्यू उहाँ बाहिर पब्लिकमा देखिने जति इनोसेन्ट सोझो राजनीतिक नबुझ्ने भनेर भनिन्छ तर त्यस्ता भने होइनन् उनी कुटिल राजनीतिज्ञ र डिप्लोम्याट थिए बिल्कुलै गलत हो त्यो तर्क शक्ति मैले भने नि र कुरा नबुझ्ने पनि होइन न भविष्य के हुन्छ भनेर पनि नबुझ्नु हुने होइन अब उहाँले अब विभिन्न प्रेसर हुन्छ उहाँ आफै पनि कुरा गर्नुहुन्थ्यो कहिले कि पावर सेन्टर जहाँ छ त्यहाँ विभिन्न त्यो जो भए पनि त्यहाँ हुन्छ प्रधान पञ्चकै चाहनु पनि त्यो के अरे एउटा ऊ बन्छ एउटा ग्रुप बन्छ त्यसले प्रेसर गरिहाल्छ नत्र बेला बेला बाहुदलले नै उहाँको इच्छा हुन्थ्यो र छलफल पनि थियो भयो तर अब विभिन्न कारणहरूले त्यो गर्नु सकिएन तर अन्तमा पनि त्यो बेला के मुलुकभित्रको हालत बिग्रिया थिएन लास्टमा उहाँले छोड्ने बेलामा पनि उहाँले दिउँ नै भन्नु खोजे अब भित्रबाट यो भइदिए ठिकै छ भन्ने गरे हो नत्र अब एउटा भारतीय नेताको यो आन्दोलनकारीहरूलाई मेसेज पनि आएको थियो धेरै नउफर अब यो सेनाले भुटिदिएला भन्ने चन्द्रशेखरजी त हाम्रो गणेशमानजीको साक्षीबारीमै पनि आउनुभयो म पनि पुगेको थिएँ त्यतिखेर धेरै सानो थिएँ तर एउटा मेसेज पनि आएको थियो नाउँ नभनौँ आएको थियो तर मुलुकमा शान्ति होस् भनेर मुख्य म यो कुरा नराखिरहन सक्दैन राजाले मलाई लास्ट टाइम बनाउँदाखेरि अब यो अघि नै गर्नु खोजिया हो तर गभर्मेन्टले चासो दिएन तिमी दुई टोली बनाऊ एउटा कम्युनिस्टहरूलाई भेट्ने एउटा कङ्ग्रेसलाई उनीहरूलाई दुईवटा कुरा मात्र सोध्नु यो सार्वभौमिकता चाहिएको कि छैन यो मुलुकको र स्वतन्त्रता चाहिएको छ कि छैन उनीहरू यी दुई कुरा चाहिन्छन् भने म जे पनि गरिदिन्छु भनेर अनि मैले दुईवटा टिम बनाएर उनीहरू अब त चाहे आन्दोलन होस् जे होस् चाहे बाहिर जाउँ तर त्यो त कसले भन्दा चाहिएन फेरि अब त्यो दलहरूले तिनीहरूले किन भन्थे मान्छौँ भनेपछि अनि फटक्कै सम्झौता भयो भयो तर अब एक थरीले के अरे खोसेर ल्याउँ भन्ने देखाउने देखाउनु खोजेपछि अब त्यो राजाले दिया होइन जस्तो पनि पार्ने यो मलाई पनि यही
यो के जनतामा यो के जस लिन्छ कि भनेर अनेक प्रचार गरे तर अब जेसुकै होस् त्यो हुन्छ नै राजनीतिमा तर सबभन्दा ठुलो त्यो बेलाको उपलब्धि के भने म त्यसलाई उपलब्धि नै मान्छु कि मुलुकभित्रै समस्याको समाधान भयो र हामी आपसमा बसेर अरू विचार गर्नुहोस् त अरू विभिन्न कालखण्डमा कुराहरू उठे सात सालदेखि यता यता मुलुकमा कहीँ समाधान भएको छ त त्यो कहीँ बाहिरै जानु पऱ्यो समाधान मुलुकमा हामीले मानेनौँ गर्न सकेनौँ त्यो बेलाको सम्बन्ध ठुलो उपलब्धि राजा सबै पक्ष अब हामीहरू या दलहरूको लागि पनि त्यो उपलब्धि नै हो भन्ने म ठान्छु त्यही भएर हो तपाईँ आजको मितिसम्म पनि देशमा राज संस्था चाहिन्छ र हिन्दू राज्य चाहिन्छ भन्ने धेरै हुनुहुन्छ म त्यसपछि राप्रपाको कुरामा आउँछु अब के भने मेरो चाहना के भने हामी सबै पार्टी मिलेर छलफल गरौँ त्यो मेरो न त अभिभावक छैन कि जस्तो बेला बेला देखा पर्छ अस्ति अदालतको त्यत्रो सङ्कट भयो कोही बोल्यो त आज त म के स्वार्थको लागि महाभियोग लगायो त्यो पनि लगाएर छोडिदिएँ त यस्तो गैर जिम्मेवार कामहरू अब विधायिकामा पनि अनेक त्यो बेला अब राज संस्था हामीले त्यो के अरे प्रशासनिक अधिकार भएको या त्यो जम्मै प्रशासन चलाउने राज संस्थाको पक्षमा हामी होइनौँ हामी खास गरेर म र अरू केही साथीहरू के पक्षमा छौँ भने अब राष्ट्रपतिलाई पनि केही संविधानले अधिकार दिए छैन छ त अब पनि धेरै चल्नु जे गभर्मेन्टले भन्यो त्यो गर्ने जब संसदले राष्ट्रपति चुन्छ भने त संसदको अन्डरमा राष्ट्रपति पनि हुनु भयो भइहाल्यो त्यो एउटा निष्पक्ष र राज संस्थालाई एउटा यस्तो ठाउँमा राख्ने कि ऊ अधिकारले होइन भोलि मोरल अथोरिटीले नैतिक अधिकारले अब अस्ति भयो अदालतको मान्छेलाई पनि बोलाएर गभर्मेन्टलाई के गरे तिमीहरूले मिलाउनुहोस् न भन्ने त्यो स्थिति भइदिए यो मुलुकको लागि बेस हुन्छ कि भन्ने यो हाम्रो धारणा हो अब त्यसमा संवैधानिक राख्ने कि या यो कल्चरल भन्ने राख्ने कि के राख्ने मेरो सोचाइ त के छ भने हामी दलहरू छलफल गरौँ मुख्य त्यो आवश्यक छ कि छैन अब राष्ट्रपतिले उसलाई अधिकार पनि दिएपछि ऊ पनि के अरे डिक्टेटर हुन्छन् कि भन्ने डर छ फेरि उनले एक पक्ष लाग्नु पऱ्यो कि परेन आखिर उहाँ पनि त कुनै एउटा राजनीतिक पार्टीको क्याडर भयो क्याडर हो आउनु भएको हो मानव स्वभाव हो नि तपाईँले मलाई गुणाउनुहुन्छ भने म पनि गुणाउनु त सर त्यसैले निष्पक्षता नभएको निष्पक्ष र एउटा नैतिक बल भएको एउटा अभिभावकको रूपमा राजा रहनुपर्छ भन्ने छ ज्ञानेन्द्र सरकार चाहिँ भनौँ राजा भइरहँदा अथवा उहाँ सत्तामा भइरहँदा यहाँको उहाँसँग कुराकानी हुन्थ्यो कि हुँदैन अब वीरेन्द्र सरकार केही दिन त म प्रधानमन्त्री पनि भएँ उहाँको समयमा पनि भएँ एमाले प्रस्ताव गरेन त्यसपछि पनि उहाँले आफ्नो हातमा प्रत्यक्ष उहाँको शासनमा शेरबहादुरजी पछि हो कि कहिले हजुर शेरबहादुरजी हुनुभयो त्यसपछि मलाई त्यतिखेर दुईजना हुनुहुन्थ्यो उपाध्यक्ष न त्यो बेला प्रधानमन्त्री उहाँको प्रधानमन्त्री आफू नलिएर पनि केही दिन सत्ता चल्यो नि देशको सङ्कटको अवस्थामा लोकेन्द्र बहादुर चन्दलाई चाहिँ प्रधानमन्त्री बनाएर चाहिँ जिम्मेवारी दिनुपर्ने अवस्थामै पहिला शेरबहादुरजी हुनुभयो के अरे त्यो बेला प्रधानमन्त्रीको पद छँदै थियो त्यसपछि के भएर हो मलाई अब मैले त्यहाँ काम गरेँ अब ठिकै मसँग व्यक्तिगत त ठिकै थियो अहिले पनि ठिकै थियो र अब मुख्य काम त्यो बेला पनि एक काम के भएको थियो भने माओवादी टेबलमा वार्ताको लागि आउनुभएको थियो तर पछि अब त्यो अब विभिन्न त्यही हो नि अनेक खेलहरू मुलुकमा हुन्छन् अब सबैको यो मैले सबै पार्टीहरूसँग पनि अनुरोध गरेँ अरे बाबा म त दुई
यो समस्या समाधान हुनासाथ मैले त छोड्नै पर्छ भोलि यो सत्तात्मकमा आउने त तपाईँहरू नै हो त्यस बेलाको लागि शान्ति चाहिन्छ आउनुहोस् वार्ता समितिमा बस्नुहोस् अध्यक्षता नै लिनुहोस् भन्दाखेरि कसैले पनि मानेन मेरो एउटा क्यालकुलेसन के रह्यो भने यी दलहरूको सहयोग नहुन्जेल माओवादी समस्या समाधान हुँदैन अनि मैले चैतमा नै राजीनामाको गरेँ यी वर्ग कुनै दलहरूलाई द्विपक्षीय यी दलहरूलाई भनेर तर स्वीकृत भएन जेठमा मैले फुर्सद पाएँ व्यक्तिगत राम्रै व्यवहार थियो मसँग अहिले पनि राम्रै छ कि राजा वीरेन्द्र र राजा ज्ञानेन्द्रज्यू त्यो पूर्व गर्नु हुँदैन होइन पूर्व तपाईँको हिसाबमा उहाँहरू दुईजना मध्येमा कुशल राजनीतिज्ञ चाहिँ अब त्यो तुलना गर्न नभनौँ अब सबैको आफ्नो आफ्नो खुबी हुन्छ त्यो तुलना चाहिँ गर्न अलिकता फरक स्वभाव हो दुवै उहाँहरू दुवै फरक स्वभावको हुन्छ अलिकता मिल्दैन तुलना गर्न अब यो जस्तो हुन त महेन्द्र राजालाई हेर्ने पृथ्वीनारायण शाहलाई हेर्ने दृष्टि नेपाली आम जनताको डिफ्रेन्ट छ साह्रै सम्माननीय छ इभन वीरेन्द्र सरकारप्रति पनि धेरै ठुलो सम्मान छ प्रेम छ किनकि उहाँको जुन त्यो दुर्घटना हुँदाखेरि नेपालको अवस्थालाई हेरेर सबैले अनुमान गर्न सक्छ कि हाउ इज द पपुलर एन्ड हाउ इज द होइन सबैको लागि कति प्रिय हुनुहुन्थ्यो राजा महेन्द्रको स्वभाव वीरेन्द्र सरकार र ज्ञानेन्द्र सरकारमा कसमा बढी पाउनुभयो तपाईँले अब त्यो पनि मैले थाहा पाएन किनकि राजा महेन्द्रसँग मेरो बढी हिमथिम आवत जावत म जिल्लैतिर थिएँ अघि एउटा कुरा के सम्झिन्छ भने उहाँको त्यो कञ्चनपुर दुधवा क्याम्पमा हरेक हिउँदो काहीँ काहीँ जाने मान्छेहरूलाई भेट्ने उहाँको चलन थियो त्यसमा राति सांस्कृतिक कार्यक्रम देखाउने भन्ने कुरा हो त्यसमा मैले लेखेको एउटा देखाएको थिएँ नाटक नाटक थियो र मलाई यसो त्यत्रो मान्छेहरूको बिचमा बोलाएर पिठमा धाप राम्रो लेख्दो रहेछ भनेर धाप दिइबस्किएको थियो मैले अनि एकछिन अडिबस्यो अरू के छ भनेर केही माग्छ कि भन्ने तर मैले भने यो त भएन अब साबास भनेको त ल्याऊ भन्नु तले ठिक छ तर पछि मलाई तकमा त्यो बेला गोर्खा दक्षिण स्वभावमा सिमिलारिटी कोमा छ न अब त्यो मैले राजा महेन्द्रसँग त्यत्तिकै हो मेरो भेट त्यत्तिकै हो अनि म सभापति नै थिएँ उहाँको देहान्त हो जस्तो यहाँले लेख्नुभएको नाटक यहाँ इभन आफै प्रधानमन्त्री हुँदाखेरि पनि बालुवाटारमा कलाकारहरू आएर पछाडिको बाटोबाट आएर रिहर्सल गर्नुहुन्थ्यो यसले के पुष्टि गर्छ भने राजनीतिकै सँगसँगै साहित्यकार अथवा रङ्गकर्मी अथवा कलाप्रेमी अथवा संस्कृति प्रेमी भनौँ तपाईँमा डाइनामिक र फरक फरक स्वभाव छ र सबैभन्दा राम्रो स्वभाव छ तपाईँ कहिले रिसाउनुहुन्न मैले देखाएको छैन मैले तपाईँको धेरैवटा अन्तर्वार्ता हेरेको छु धेरैजना मान्छेसँग ऊ गरेको छु मैले फलो गरिरहेको हुन्छु कहिले रिसाउनुहुन्न आवेग कहिले प्रस्तुत गर्नुहुन्न र पछि पनि हट्नुहुन्न अब यतिखेर अब पछि हट्ने कि नहट्ने भन्ने एउटा अवस्था आयो तपाईँहरू पछिको नेपालको नेतृत्व गर्न सक्ने भनेर कल्पना गरिरहेका तपाईँहरूकै लामो समयसम्म सभापति हुनुभएका कमल थापाज्यू उहाँ त अब एमालेको सूर्यचिन्हबाट निर्वाचन लड्दिनुहुन्छ यसले तपाईँहरूको राष्ट्रिय प्रजातन्त्र पार्टी अथवा पञ्चायतदेखिको अनुभवको राजनीतिलाई कहाँ पुर्याउला अब उहाँमा लेख्ने बोल्ने क्षमता छ हाम्रो पार्टीमा ड्राफ्ट गर्नु पऱ्यो भने पहिला उहाँलाई नै जिम्मा दिन्थ्यौँ हामी तर यो कदमको मैले पनि निकै कोसिस गरेँ अघि यहीँ बस्नुहोस् यो निर्वाचन भनेको हार हुन्छ जित हुन्छ अब यो अब तपाईँ यस्तो सिजन्ड पोलिटिसियन एउटा पाको राजनीतिज्ञले एक चुनाव हार्दैमा यसरी कराउनु बिलाप गर्नु त शोभा दिँदैन भन्दाखेरि मलाई विचार गर्छु पनि भन्नुभयो यहीँ माथि र त्यो वातावरण पनि यहाँ हामीहरू बनाउँदै थियौँ पुष्पजी पनि हुनुहुन्थ्यो त्यसमा तर फेरि मकवानपुर गएर पार्टी छोडे भन्ने घोषणा गरिदिनु भयो अब मलाई लाग्यो के भने यसले उहाँलाई पनि
त्यति साह्रो फाइदा चाहिँ हुँदैन भन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीको हिन्दू राज्य संवैधानिक राजतन्त्र देशको राजनीतिक सामाजिक आर्थिक भौतिक विकास र मामलामा हामी नेपालीकै नेतृत्व भने तपाईहरुको आन्दोलन र एजेन्डालाई चाहिँ कमल थापाको यो कदमले अझ विशेष गरेर तपाईहरु जुन टाइममा सत्तामा हुनुहुन्थ्यो कम्युनिस्ट भनेको सबैभन्दा तपाईहरुको राजनीतिक दुश्मन हुनुहुन्थ्यो उहाँकै चुनाव चिन्ह लिएर यो पटक राजनीतिमा आउँदै हुनुहुन्छ चुनावी मैदानमा यसले तपाईहरुलाई कतिको असर पार्छ जनतामा के यो मैले राम्रै ठानेको छ कि अब म के भनौँ तर मेरो भनाइ यहीँ बसिदिए पार्टीलाई पनि बेस हुन्थ्यो उहाँलाई पनि बेस हुन्थ्यो भन्दाखेरि अब त समयको कुरा हो म पनि आजभोलि के समय अघिदेखि नै अलि यो रिटायर्ड जस्तै छु राजनीतिज्ञ साहित्यकार कलाकार कहिले रिटायर हुन्छ र म त हजुरलाई देखेर हजुर रिटायर जति नै हुनुभए पनि जति इन्फर्मेसन हजुरसँग छ यसलाई रिटायरमेन्ट भन्न मानिँदैन यो त म त बताउन गाह्रो भयो मलाई त होइन अब म के ठुलै कार्यक्रम भयो महाधिवेशन इत्यादि के भयो भने जान्छु अरू म यो स्वास्थ्यको कारणले पनि म जान्न अब ठिक छ सबै आफ्नो आफ्नो लाइनले काम गरिरहेका छन् सबैप्रति शुभकामना भनेपछि कमल थापाजीको बहिर्गमनले पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको जुन एजेन्डा छ त्यो एजेन्डामा केही फरक पर्दैन भन्नु खोज्नु फरक पर्दैन त भन्ने कि अब यो चाहे जे होस् बढी मान्छे गए या नगए तर अब यो राप्रभाव फेरि फुट्यो भन्ने त त्यो मेसेज न जो जनताको बिचमा गयो नि बहुदलीय राजनीतिमा भनौँ या एकदलीय राजनीतिमा अथवा कुनै पनि समयमा पहिलो पटक एउटा मूलवासीको छोरा एउटा पार्टीको अध्यक्ष भएका छन् जुन तपाईँहरूले बनाउनुभयो राजेन्द्र लिङ्गदेनजीलाई राजेन्द्र लिङ्गदेनजी जसरी तपाईँहरूको पार्टीको चाहिँ निर्वाचित अध्यक्ष हुनुभयो जुन देशमा अहिले उहाँको बारेमा जनताहरूले सोच्ने बोल्ने शैली जुन प्रकारले बढ्दै गयो त त्यही बखतमा ज्ञानेन्द्र साई जस्तो अभियन्ता विवादित अभियन्ता भनौँ अथवा अलिकति उग्र स्वभाव भएका भनौँ ज्वाला सङ्गलाजी जस्तो अभियन्ताहरू अथवा धेरै यस्ता भ्रष्टाचार विरोधका अभियानका विरोधीहरू यी सबैजना अहिले त्यहाँ जोडिँदाखेरि यसले राप्रपालाई प्लस गर्छ कि ठिकै छ माइनस गर्छ तपाईँको हिसाबमा तपाईँले एडभाइस गर्नुभएको छ माइनस किन गर्छ यसले अब युवाहरू छन् गरौँ न अब हामी त शुभकामना दिएर बस्ने हो गरौँ सफल हुन् हामीलाई खुसी नै लाग्छ म एउटा मनको कुरा सोधौँ हजुरलाई तपाईँले धेरै समयदेखि भन्दै आउनु भएको छ एउटा यस्तो कुशल व्यक्तिको प्रतीक्षामा छु जसले मेरो देशको नेतृत्व गर्छ र मेरो देशको जनता र मेरो देशले चाहेको जस्तो विकास अगाडि लैजान्छ पाउनुभयो होइन अब यो सबै हामी एउटा भुल भुलैया हुन्छ नि एउटा त्यसकोमा चक्कर काट्दैछौँ सबै म लगाए सबै हामी त्यो भुल भुलैया के भने कुर्सी कुर्सी सत्ता त्यो बाहेक हाम्रो नजरमा केही पनि छैन यसको मतलब त्यो तपाईँले खोज्नु भएको मान्छे तपाईँले पाउनु भएको छैन म यसरी बुझौँ अँ स्वयं म पनि त्यही भुल भुलैयामा छु अरू जस्तै तर अब त्यस्तो मान्छे अहिलेसम्म निस्केको छैन निस्केको छैन र अब मलाई लाग्छ यो मुलुकहरूको के देखिया छ भने जब साह्रै तल झर्छन् त्यसपछि कुनै न कुनै एउटा मान्छे निस्किन्छ जसलाई जनता पनि मान्छन् अरू कुरा अरूहरू पनि मान्छन् र त्यसको कोही निस्केला भन्ने आशा चाहिँ राणा शासन समाप्त भएको पनि करिब करिब 72 वर्ष भयो 71-72 वर्ष भयो 35-36 वर्ष त तपाईँहरूले नै यो देशको राजनीतिलाई सम्हाल्नुभयो 30-32 वर्ष त अहिले हाम्रो बहुदलवादी हाम्रो अहिलेका नेतृत्वमा हुनुभएकाहरूले सम्हाल्नु भएको छ देशलाई तपाईँले भनिरहनु पर्दा हिजो राजा हुँदाखेरिको देशको फाइदा र आज राजा नहुँदा देशको नोक्सान र यतिखेर यो देशले राजा हुँदा के पाउँथ्यो र राजा नहुँदा के गुमायो त्यो त संक्षेपमा त मैले भनिसकेको छु एउटा अभिभावक मात्रै अभिभावकत्व गर्ने नै मान्छे छैन अहिले अब राष्ट्रपतिको आफ्नो लिमिटेसनहरू छन्
राष्ट्रपति ले तिति धेरै एक्सपेक्टेशन राख्नु पनि भएन किनकि राजनीतिक पार्टीबाट आको एउटा क्याडर एउटा ट्रेन छैन अब स्टुडेन्ट हो संविधानले जे ठाउँ दिएछ त्यो चुपचाप बसेर के रे मन्त्री परिषदले निर्णय गरेकोमा उ हनुमान ढोकामा राखेको तलेजु मन्दिरको मूर्ति जस्तो राजनीतिक पार्टीले चढाउँछ बढी एक्सपेक्ट गर्न पनि मिल्दैन तर खाली भयो त्यही कि एउटा कुनै नेता यस्तो निस्किदिएको भए जसलाई सबैले सबै पार्टी सबैले मानाउनु उसले त्यो ठाउँ लिन सक्थ्यो निस्किने सम्भावना छैन मलाई के लागेको थियो भने मेरो पुस्ता अथवा मभन्दा पछिका पुस्ताले मात्र सोच्छन् यो कुरा भन्दा चाहिँ मभन्दा अगाडिको पुस्ता हजुरहरूले पनि सोच्नु हुँदो रहेछ कि कोही यस्तो एउटा व्यक्ति आइदियोस् जसले यो देशलाई सुशासनलाई चाहिँ नेतृत्व गरिदियोस् भन्ने आशा त तपाईँहरूमा पनि रहेछ तपाईँहरू सत्तामा भनौँ न पटक पटक त्यो ठाउँमा पुगेर पनि तपाईँ त्यो मान्छेको खोजी गर्दै हुनुहुन्छ भने अब के एक्सपेक्टेसन कमन पिपुलले राख्ने भन्ने एउटा चिन्ता जस्तो भनौँ न हजुर त धेरै पटक ठिक छ के अब यो कमन जनताहरूले भनौँ न साधारण हजुर साधारण जनताहरूले के एक्सपेक्टेसन राख्ने भोलि चाहिँ देश राम्रो हुन्छ भनेर आश भरोसा विश्वास बाँच्नको लागि पनि केही हदसम्म चाहिन्छ कि होइन भविष्यमा त त्यो त आफ्नो भविष्यमा विश्वास गर्नु पऱ्यो अब यो नभए अब त्यो नहुन्जेलसम्म जे छ त्यही अनुसार चल्छ जनता अब त्यो हाम्रो देशमा राजा नहुँदा एउटा अभिभावकको हामीले खाँचो हो जसले गर्दाखेरि सही ठाउँमा सही निर्णय लिइदिन र सही अडिग राखिदिनको लागि देश भएन जसले गर्दा अहिलेको भएन अहिलेको राजनीतिक जो सत्तामा हुनुहुन्छ जो केन्द्रमा हुनुहुन्छ राजनीतिक केन्द्र बिन्दुमा हुनुहुन्छ उहाँहरूबाट यो देशको समस्या र यो देशले खोजेको नेतृत्व अथवा आशा फुलफिल हुन्छ भन्ने लाग्छ हजुरलाई होइन उहाँहरू चुनाव जित्नुहुन्छ चुनाव त जित्नुहुन्छ चुनाव जित्त अब हजुर हुनाले अब म यतिकै भन्छु अरू कुरा अब हजुर चुनाव लड्दा 40,000 रुपियाँमा चुनाव लड्नुहुन्थ्यो होइन त्यतिखेर हजुर जिल्ला सभापति हुँदा 68,000 तपाईँकै पालामा होला 68,000 बजेट आएको थियो त्योभन्दा अगाडि 40,000 थियो 68,000 तपाईँ सभापति भएपछि 68,000 आयो 40,000 तपाईँहरू चुनाव जित्नुहुन्थ्यो साथीभाइहरूले भनौँ चुनाव लड्नलाई पुग्थ्यो होइन साथीभाइहरूले सहयोग गर्दा पनि त्यति धेरै समस्या थिएन तपाईँको तलब 9,000 थियो 9,000 थियो होइन पहिलोचोटि पहिला त 5,000 5,000 भनौँ न 8×40 लगभग 8 महिनाको तलबले पनि चुनाव खर्च धान्न सजिलो रहेछ अब अघि भनिहाल्नुभयो हजुरले अप्रत्यक्ष रूपमा उहाँहरूले चुनाव जित्छन् भनेको मतलब उहाँहरूसँग साम दाम दण्डभेद सत्ता शक्ति पैसा सबै छ नेपालको राजनीति अस्थिर हुनुमा वैदेशिक चलखेल भारतको हस्तक्षेप युरोपियन युनियनको हस्तक्षेप अमेरिकाको हस्तक्षेप अथवा हामी हाम्री राजनीतिज्ञहरूको चाहिँ अदूरदर्शिता अब हेर्नुहोस् त्यो त हामीले सावधान हुनुपर्छ अब कसैलाई किन अब आफूलाई ठिक लाग्ने बेला जसको पनि जो पनि ठिक छ विदेशी उसले जे गरे पनि आफ्नो स्वार्थ पुरा भएन भने विदेशी हस्तक्षेप त्यो भन्नु हुँदैन त्यो अब एकचोटि राजा वीरेन्द्रसँग कुरा भएको थियो यही विषयमा कुन बेला प्रधानमन्त्री हुँदाखेरि या अर्को टाइममा हो उहाँ के आज्ञा हुन्थ्यो हुनुहुन्थ्यो भने हेर्नुहोस् त्यो त हामीले विचार गर्नु पऱ्यो अब बाहिरको मान्छे त गर्छ नै आफ्नो पक्षमा मात्र बसोस् मेरो सोचभन्दा यताउता नजाओस् भन्ने अरू मुलुकहरूले त चाहन्छन् नै नेपालमै मात्र भएन कुरा अमेरिकामा पनि अब नर्थ अमेरिकनलाई यिनीहरू चलखेल नगरौँ भन्ने के अरे अमेरिकन युनाइटेड स्टेट्सको त्यो सोचाइ हुन्छ नै त्यस्तै हाम्रो दक्षिण उत्तरवाला पनि त्यही चाहन्छन् त हामीले पो त्यो विचार गर्नुपर्ने हो कि हामी कसरी मुलुकलाई अगाडि एउटा शान्तिपूर्वक लैजानुपर्छ भन्ने अब कुरा त्यही हो अब म हजुरको धेरै समय लिन्न किनभने म हजुरप्रति यस कारणले पनि अझ बढी आभारी छु आजको लागि हजुरको श्रीमतीज्यू म हजुर 4 दिनदेखि टिचिङ हस्पिटलमा भर्ना हुनुहुन्छ हजुर जान पाउनु भएको छैन आफै पनि अस्वस्थ हुनुहुन्छ अघि मैले माथि हजुरलाई हेरिरहँदाखेरि म आफैलाई पनि के लाग्यो भने खुसी पनि लाग्यो हजुर मलाई किनभने तपाईँ अझै यति एक्टिभ हुनुहुन्छ
अझै तपाई यस विषयमा यति गहिरो सोच्नुहुन्छ र अझै आशावादी हुनुहुन्छ कि म त्यो मान्छे अझै खोजिरहेछु जसले देशलाई सुशासनमा ल्याओस् जसलाई देशले पनि मानोस् सबैले मानुन् अबको राजनीतिक भविष्य के थाहा मैले त्यही भनेन एज इट इज अहिलेको परिस्थितिमा त चुनाव हुन्छ जित्छन् राजेन्द्र लिङ्गनजीको अवस्थालाई मैले भन्नु बुझ्न चाहेको खासमा बाबा मलाई थाहा भएन किनकि अब उनसँग ठिक छ राम्रै बोलिराखेका छन् ठिकै छ अब के हुन्छ अब यो के त यो चुनावमा के हुन्छ त्यसपछि संसदको चुनाव प्रदेशको चुनावमा रिजल्ट हेरेपछि अनि कमेन्ट गर्नु अहिले ठिकै छन् अब त्यो के अरे त्यो त हजुरले अघि नै भनिसक्नु पनि चुनाव उनीहरूले जित्छन् मैले देशलाई निकास दिन सक्छन् भन्दा चुनाव जित्छन् भन्नुको जवाफ नै बुझ्ने हो भने पर्याप्त छ यो यो पुरै अन्तर्वार्ता र तपाईँको जीवन साक्षेप अनुभवले एउटै शब्दमा चुनाव जित्छन् भनिदिनु भयो त्यो नै पर्याप्त छ राजा चाहिन्छ हिन्दू राज्य चाहिन्छ तपाईँहरूको अभिभावकको रूपमा भगवान् बुद्धको जन्मस्थान पशुपतिनाथको मन्दिर हिमालयको देश पहिलोपटक मूलवासी तपाईँहरूको अध्यक्ष हुनुभएको छ युवा ठिक छ नि त त्यो के अरे यो के अरे जसरी म प्रधानमन्त्री हुँदाखेरि पनि अब लाप्चेजीहरू हुनुहुन्थ्यो त्यो बेलामा पनि पञ्चायतमा पनि कुनै न कुनैलाई लिने नै तराईबाट लिने यो जनजातिबाट लिने त्यो बेला नारा लाग्दैन थियो तराईहरू लिने त्यो कोसिस गर्थ्यौँ सचिव हुँदाखेरि पनि कोही तराईबाट कोही आउन सक्छ कि जनजातिबाट आउन सक्छ कि भन्ने त्यो अहिले जस्तो नारा लाग्दैन थियो त्यो कोसिस हुन्थ्यो जनजातिहरूसँग धेरै मैले मिलेर पनि काम गरेकै छु र के अरे मैले कतै भेदभाव चाहिँ त्यस किसिमको राखेको छैन तर अब यो ठिकै छ अब आएछन् गरौँ काम हेरौँ अब नवयुवकहरू आएछन् गरौँ अब तपाईँको पूर्ण सहयोग रहन्छ अब मेरो सहयोग के चाहियो मेरो तपाईँसँग एउटा संसारको ठुलो इतिहास छ अनुभव छ सजिलै पाइने चिज होइन नि आवश्यक पर्यो भने उनीहरूलाई अब के मेरो सहयोगको आवश्यक पर्यो भनेपछि म गर्नु तयार छु अब मेरो सहयोग लिइहाल्नुहोस् भनेर त्यो त होइन ठिक जाने त कुरा हुँदैन नि कसैलाई पनि चाहियो आफ्नै परिवारमा पनि हुँदैन त्यो हुँदैन अब होइन हो नि त्यो स्वाभाविक कुरा हो अब अन्तिममा अब म धेरै बेर रोक्दिनँ नत्र मलाई पाप लाग्छ फेरि मलाई पनि पाप लाग्छ यो देशको माया यो देशको जनताको माया र यो देशको स्वाधीनताको माया यो देशको स्वतन्त्रताको माया अखण्डताको माया अहिलेका नेतृत्वमा भएका शक्तिशाली चुनाव जित्न सक्ने नेताहरूमा छ कि राजाहरूमा थियो अब त्यो यिनीहरूमा पनि छैन भन्न मिल्दैन मैले भने नि यो सार्वभौमिकता कम्पेयर गर्दा कोमा धेरै छ स्वतन्त्रता अब त्यो छैन भन्ने होइन तर परिस्थिति नै यस्तो बन्यो कि कुर्सी नताकेर नहुने अनि उहाँहरूको वातावरण उहाँलाई नै तपाईँमा हामी भए पनि त्यही गर्छ अहिले वातावरण फेरेनु पर्यो अब त्यसको लागि सानोतनो नाराबाजी या यसरी करोडौँ खर्च गरेर चुनाव जितेर हुँदैन त्यसको लागि कोही निस्किनु पर्यो अब कोही नेसनल मेन्डेला निस्किनु पर्यो कोही महात्मा गान्धी निस्किनु पर्यो के भन्ने त्यस्तो एउटा व्यक्तित्व निस्केर यो सोच नै यो के अरे वातावरण नै फेरिदिन सक्यो भने एउटा आदर्श राज्य हुन्छ आदर्श समाज हुन्छ होइन भने यही हो अब जसले सक्यो उसले खान्छ के हुन्छ देश एउटा सार्वजनिक बाटोमा फलेको भगटेको बोट जस्तो भयो जसले टिप्न सक्छ छिटो उसैले खायो बाँदरले जस्तै लुच्यो कति खायो कति भुइँमा फ्याँक्यो कुनै अत्तो पत्तो नै भएन नाटककर्मी साहित्यकार लेखक कवि कानुनविद शुद्ध आज राजनीतिज्ञ लामो हजुरलाई धेरै धेरै धन्यवाद मैले अन्तिम प्रश्नको जवाफ अलि प्रश्न चाहेको थिएँ हजुरले आफ्नो साहित्यिक र चाहिँ लेखनीय शैलीमा जवाब दिनु तैपनि यहाँहरूलाई